आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी प्रत्यक्ष रूपमा सरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै हामी कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। मुलुकको समृद्धिको विषयमा कुराकानी गर्ने हो भने पछिल्लो समयमा थुप्रै खालका समृद्धिका कामहरू भएका छन् र यो समृद्धिको विषयमा हामीले कुराकानी गर्ने हो भने आर्थिक पाटो पनि यसले छुन्छ र यसलाई अलिकति नजिकबाट निहाल्ने हो भने ऊर्जाको क्षेत्र पनि यसले विस्तारित गरेको छ। आज हामी योसँग अलिकति बढी फोकस भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता टोपबहादुर रायमाझी। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सामु आइसक्नु भएको छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अहिले अब सम्बन्धित विषयभन्दा पनि अलिकति राजनीतिक हिसाबले कुराकानी गर्ने हो भने अलिकति त्यसमा हामी फोकस हौँ। पछिल्लो समयमा नेपालमा देखिएका जुन राजनीतिक घटनाक्रमहरू छन्, तपाईँ एउटा पार्टीको प्रभावशाली नेता पनि हुनुहुन्छ, यसले जनतालाई निराश बनाएको अवस्था छ र राजनीतिक कुराहरू गर्दा पनि जनताहरूले त्यति नरुचाउने अवस्था छ। यसको समस्या समाधानको उपाय अलिकति बताइदिनु छोटकरीमा। अब राजनीति यस्तो क्षेत्र हो कि राजनीति जनताले, राष्ट्रले सोचे जस्तो हुँदैन र यो सिधा रेखामा पनि जाँदैन, सरल रेखामा हुँदैन। यो राजनीति धेरै उताप चढावको बिचबाट अगाडि बढ्दछ। त्यसै सन्दर्भमा नेकपाको नेतृत्वमा झन्डै दुई तिहाई बहुमतको जो सरकार बनेको थियो, जनताका अपेक्षाहरू पनि, आशा भरोसा पनि त्यसमा केन्द्रित थिए र मुख्य गरिकन त्यसमा पछिल्लो चरणमा जुन किसिमको अन्तर्विरोध, विवादहरू देखा पर्यो, त्यो विवाद राष्ट्र, जनता, विकास, समृद्धि सँगसँगै विचार, राजनीतिसँग विषय सम्बन्धित छैन। त्यो केवल पद प्रतिष्ठासँग जोडिएको प्रश्न देखियो हैन। पद प्राप्तिको लागि राष्ट्र, जनता, विकास र समृद्धिलाई पनि छोडिदिने हैन, त्यसलाई पनि हाफ दिने जुन परिस्थिति देखा पर्यो, त्यो कारणले गर्दा परेको यो अन्तर्विरोध हो। तर पनि फेरि अब समस्या त आइसकेपछि त्यसलाई बेहोर्नु पर्यो र त्यो अन्तर्विरोधको कारणले पार्टीलाई झन्डै फुटको सङ्घारमा पुर्याइसकेको छ। आधिकारिक र औपचारिक रूपमा फुट भइसकेको छैन र अब घोषणा गर्न मात्रै बाँकी जस्तो छ। त्यो सायद कानुनी र प्राविधिक कारण, निर्वाचन आयोगको कारणले र कानुनी मान्यताको कारणले त्यो देखा परिरहेको छ र यसो गर्न हुने थिएन। त्यसो भइसकेपछि जसरी अब दुईटा धारहरू नेकपाभित्र दुईटा धार छन्, यो नहुन पर्ने हो स्थिति हो। नेतृत्वले बुझेन हैन, राष्ट्र, जनताप्रति, विकास र समृद्धिप्रति, विचार र राजनीतिप्रति, योजना र कार्यक्रमप्रति केन्द्रित हुनु पर्थ्यो, नेतृत्व हुन सकेन। एक थरी साथीहरू, एक थरी नेताहरू, एक थरी सांसदहरू सडकमा जानुभएको छ, अर्को थरी हामी सरकारमा छौँ। यसको मुख्य कारण के भनेदेखि वास्तवमा आजको आवश्यकता संविधान निर्माण भइसकेपछि र दुई तिहाई बहुमतको सरकार निर्माण भइसकेपछि जनता र राष्ट्रको आवश्यकता र नेताहरूले पनि भनेको, हामी सबैले भनेको, सबै पार्टीहरूले भनेको कुरा के छ भनेदेखि विषयवस्तु राजनीति एजेन्डा भनेको राजनीतिक क्रान्तिको युग अन्त्य भयो, अब विकास र समृद्धिको युग सुरु भयो भनेर हामीले भन्यौँ र सबैले एक स्वरमा भन्यौँ। राष्ट्र एक ढिक्का भयो त्यस विषयमा। तर आज विकास र समृद्धिको एउटा एजेन्डा छ है, राजनीति आर्थिक क्रान्तिको एउटा एजेन्डा छ, राष्ट्रको एक सूत्री एजेन्डा छ। तर नेताहरू चाहिँ के छ भनेदेखि सरकार छोडेर सरकारलाई आफ्नै सरकार आफै ढाल्ने उद्देश्य राखेर सडकमा जानुभएको छ र उहाँहरू चाहिँ वास्तवमा भन्नुहुन्छ भने अहिले सडकमा गएर यो जुन किसिमको आन्दोलन, शाकाहारी होइन कि मांसाहारी भने रक्तपातपूर्ण आन्दोलन, त्यसमा मान्छे पनि मर्न सक्छन् भन्ने उद्देश्यका साथ जङ्गली भन्नुभएको छ। यो हाम्रो लक्ष्य होइन। बिल्कुल उहाँहरूले बाटो बिराउनु भएको छ र गलत दिशातिर गाडी जानुभएको छ। यो विकास र समृद्धिको निरन्तरता कसले दिन्छ? आजको लक्ष्य कसले पुरा गर्छ? यो सिस्टमलाई कसले रक्षा गर्छ? राष्ट्रको रक्षा कसले गर्छ? जनताको रक्षा कसले गर्छ? यो कुरा छोडेर राष्ट्र, जनता, मैले भनिसकेँ, विकास र समृद्धि, संविधान र प्रति उहाँहरू जिम्मेवार हुनु भएन। यो वास्तवमा हामी सबैले, राष्ट्रले र जनताले चाहेको विषय, हामी सबैले एक सूत्रीय एजेन्डा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो। त्यो छोडेर जातिले बाटो बिराउनु भएको छ। यस कारणले पैदा भएको समस्या हो। हामीहरू त्यसको लागि विकास र समृद्धिको निरन्तरता, सिस्टमको रक्षा र जनताको रक्षा,
संविधानको रक्षा कम्युनिस्ट आन्दोलनको रक्षा को लागि हामी अगाडि बढिरहेका छौँ। पछिल्लो समयमा जे राजनीतिक घटनाक्रमहरू भयो तपाईँले त्यसलाई अलिकति प्रश्न पारिदिनै सक्नु भएको छ होइन? यसमा दोषीको भागीदार एउटा पक्ष मात्रै छ कि दुईटै पक्ष छ? तर कम बेसी हामी सबै हौँला। तर मुख्य कमजोरी भने सडकमा जाने साथीहरू हो, जो आजको आवश्यकता नै होइन। आफ्नो सरकार, सर्वसम्मत सरकार, 2/3 बहुमतको जन्ने सरकार आफै ढालेर, आफै ढाल्ने लक्ष्य उद्देश्य राखेर, जो आवश्यकता पनि थिएन, जो राष्ट्रको चाहना पनि होइन, र केही नेताहरूको पद प्रतिष्ठाको कारणले आफ्नै सरकार ढालेर आफै सडकमा जाने जुन किसिमको हरकत गर्नुभयो, सडकमा जाने साथीहरूको गम्भीर प्रकारको त्रुटि छ, कमजोरी छ, उहाँले बाटो बिराउनु भएको छ। जस्तो अर्को पक्षले एउटा पक्षलाई एउटा आरोप लगाइरहेको छ, एउटा पक्षले अर्को पक्षलाई एउटा आरोप लगाइरहेका छन्, जनताले मूल्याङ्कन गरिरहेछन्, सुनिरहेछन्, हेरिरहेछन्, एक प्रकारले मजा लिइरहेछन् जस्तो भइरहेछ होइन? र जनता त्यति मजा लिन पनि त्यति आनन्दले नलिरहेको अवस्था, एकदम वितृष्णा पैदा भएको अवस्था। यो तपाईँले भने जस्तो यो समय भनेको चाहिँ आर्थिक समृद्धिका पाटाहरू गर्ने, विकासका पाटाहरू अगाडि बढाउने टाइममा चाहिँ यस्तो स्थिति आइरहेको छ। 2/3 सरकार पार्टी फुटको स्थितिमा, प्रतिनिधिसभा विघटनको स्थितिमा हुँदाखेरिको अवस्थामा यो स्थिति आयो। अब तपाईँलाई त्यो अब हुन त अर्को पक्षको एउटा प्रभावशाली नेताले, अहिले हामी नाम पनि भन्नुपर्ने अवस्था पनि छैन, कि उहाँहरूसँग रहेका 2 जना मन्त्रीहरू फेरि आउन पनि सक्ने सम्भावना छ भनेर चाहिँ सार्वजनिक भाषण गर्दा पनि बोल्नु भएको थियो। त्यसमा सत्यता छ? तपाईँलाई के लाग्छ? अब उहाँहरूले बाटो बिराएको कारणले अब जनताले चाहिँ अविश्वास गर्ने स्थिति देखा परिसकेपछि र उहाँहरूको जुन एजेन्डा बाटो बिराएको एजेन्डा भएको कारणले अब सही कुरा, वास्तविक कुरा उहाँले जनताको समस्या राख्न नसकिसकेपछि अब भ्रमको खेती गरिरहनु भएको छ। अब त्यस्ता किसिमका बकवास गरिरहनु भएको छ, झुटको खेती गरिरहनु भएको छ। यसमा कुनै सत्यता छैन। मन्त्रीज्यू, त्यसो भने सँगसँगै अब यो पार्टी निर्वाचन आयोगमा चाहिँ तपाईँको चाहिँ यसको छिनोफानो हुन बाँकी छ। अन्तिम छिनोफानो निर्वाचन आयोगले होला, त्यसपछि फेरि अदालतलाई पनि जाला होइन? त्यो अर्कै पाटो छ। यतातिर प्रतिसभा विघटनको विषयमा पनि सर्वोच्च अदालतले एउटा निर्णय गर्ला, बहसहरू चलिरहेको छ, अन्तिम समय भइसकेको छ, त्यो अर्कै पाटो रह्यो। अब तपाईँले भने जस्तै एउटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी, खास गरी शीर्ष तहका नेताहरूको चाहिँ एउटा कारक तत्त्व भएको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आयो भनेर चाहिँ तल्लो स्तरका कार्यकर्ताहरूले आरोप लगाइरहेको अवस्थामा फेरि मिल्ने कतिको सम्भावना देख्नुहुन्छ एउटै ठाउँमा रहने? अब होइन, अब असम्भव भने त दुनियाँमा केही पनि हुँदैन, तत्कालै फेरि सम्भव पनि म देख्दैन। किनभनेदेखि अब यस्तो प्रकारको युग भइसक्यो होइन? अब दुईवटा बाटा फरक, एउटा सडकमा जाने, एउटा चाहिँ नि अब सरकारमा बस्ने होइन? जुन साथीहरू केपी शर्मा ओली, सडक र सरकारको बिचको के हुन्छ त्यो मिलनबिन्दु? अब अहिले तत्काल त्यसै कारणले त मैले तत्काल सम्भव देखिनँ मैले भनेको। त्यस कारणले साथीहरू चाहिँ नि बाटो बिराएर सडकमा जानुभएको छ। त्यो हुन्छ नि घोडाको चाहिँ नि टाँगा, घोडालाई चाहिँ नि टाँगालाई चाहिँ घोडालाई पट्टी लगाइयो भने, टाँगावाला घोडालाई पट्टी लगाइयो भने त्यसले गन्तव्यमा पुर्याउँछ। मान्छेलाई पदको चाहिँ नि पट्टी लायो, पद प्राप्तिको पट्टी लायो भने त्यो सडकमा ढल्दो रहेछ कि पछारिँदो रहेछ, भएको यही हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने साथीहरूले बाटो बिराउनु भयो होइन? आफ्नै सरकार आफै ढालेर जो सडकमा जानुभयो, केपी शर्मा ओलीजीको नेतृत्वमा जो सर्वसम्मत प्रधानमन्त्री हुनुहुन्थ्यो, सर्वसम्मत पार्टी अध्यक्ष हुनुहुन्थ्यो, पहिलो अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि ढाल्छौँ भन्दा आफै सडकमा जानुभयो। र सडकमा जाँदाखेरि के हुन्थ्यो भनेदेखि उहाँहरूले विसर्जनतिर रोज्नुभयो होइन? सडकमा गइसकेपछि के हुन्छ? उहाँहरू त सरकार बनाउने हैसियत त छैन, सरकार ढाल्ने सम्म पनि हैसियत छैन। यो सरकार ढाल्नको लागि प्रतिपक्षले साथ दिन सक्छ होइन? दिन्थ्यो पनि होला। सरकार ढालिसकेपछि सरकार बन्ने सम्भावना छैन, उहाँहरूसित त्यो बहुमत छैन भनिसकेपछि विपक्षले चाहिँ सरकार बनाउनको लागि साथ दिएन भने त यो सिस्टम नै कोल्याप्स हुने, देश नै चाहिँ नि संविधान नै धराशायी हुने, सङ्घीय गणतन्त्रै अप्ठ्यारोमा पर्ने स्थिति भइसकेपछि आफ्नै पार्टीका नेता र सांसदहरूले जुन प्रकारको आफ्नै सरकार ढाल्ने जुन हरकत गर्नुभयो, प्रतिपक्षको चाहिँ नि उसमा घाँटीमा गलामा चढेर पिठ्युमा चढेर जुन किसिमको कोसिस गर्नुभयो, त्यस्तो नेता र त्यस्तो सांसदको कुनै जरुरी छैन जसले काम गर्न पनि नदिने र सरकार ढाल्नको लागि बारम्बार त्यो हरकत गर्ने। त्यो पार्टी एकताको म्यान्डेट विपरीत, पार्टी एकता गर्दा हामीले सहमतिबाट निर्णय गरिन्छ भनिएको छ, तर पार्टीमा चाहिँ नि गुटका चाहिँ समीकरण गरेर जुन प्रकारको सरकार ढाल्ने र देशलाई
अराजकतातिर अस्थिरतातिर सिस्टम नै खत्तम हुने दिशातिर लानु खोज्नुभयो। प्रधानमन्त्रीका समक्ष एउटा मात्रै उपाय, एकमात्र उपाय के छ भने त्यस्तो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जानु र नयाँ निर्वाचन गराउनु, मध्यावधि निर्वाचन गराउनु बाहेक अर्को विकल्प भएन। त्यसले कमसेकम सिस्टम त बच्ने भयो नि। यही संविधानको रक्षा त हुने भयो, सङ्घीय गणतन्त्र रहने भयो नि। यही संविधान अन्तर्गत के छ भनेदेखि अर्को पछिल्लो त शङ्का गरेको छ निर्वाचन हुने भन्ने विषयमा। निर्वाचन किन नहुने? उहाँहरूले यदि निर्वाचन भएन भने उहाँहरूको कारणले हुँदैन। किन? उहाँहरूले निर्वाचनको तयारी नगर्नु दबाब दिइरहनु भएको छ। बारम्बार सडकमा चाहिँ नि ढुङ्गामुढा गरिरहनु भएको छ, ट्याक्सी जलाइरहनु भएको छ, किसानहरूका चाहिँ तरकारीहरू चाहिँ सडकमा चाहिँ नि छेदविच्छेद गराइरहनु भएको छ। आजको आवश्यकता यही हो, आजको चाहिँ माग यही हो। आज शान्तिपूर्ण तरिकाले के छ भने जनमतको द्वारा चाहिँ प्रतिस्पर्धा गरेर राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री जे पनि बन्न पाइन्छ। यस्तो स्थितिमा आज विकास र समृद्धिको एजेन्डा छ, सडकमा गएर ढुङ्गामुढा गर्ने, रक्तपातपूर्ण आन्दोलन गर्ने भन्ने मान्यताले कहाँ पुर्याउँछ? त्यसो भने मन्त्रीज्यू, निर्वाचन आयोगले जुन निर्वाचनको मिति घोषणा गरेको छ 2 चरणको, किनभने समय हामीले हेर्ने हो भने त अब समय त एकदम कम छ होइन। अब निर्वाचन आयोगले के भन्ला उसको पाटो छ। अब सरकारले निर्वाचन हुन्छ भनेको अवस्थामा जुन मिति घोषणा गरेको छ वैशाखको, त्यो समयमा निर्वाचन हुन्छ भनेर विश्वस्त तुल्याउन सक्नुहुन्छ अहिले? यो निर्वाचन विरोधी उहाँहरूले सडकमा हरकत गर्नु भएन, निर्वाचन आयोगलाई सहयोग गर्नुभयो र निर्वाचन जनताप्रति विश्वास गर्नुभयो। जनताको जनादेशलाई उहाँले सम्मान गर्न खोज्नुभयो। जनता नै इतिहासका निर्माता हुन् होइन भन्ने बुझ्नुभयो होइन। लोकतन्त्रप्रति विश्वास गर्ने हो, सङ्घीय गणतन्त्रप्रति विश्वास गर्ने हो, संविधानको रक्षा गर्ने उहाँ निर्वाचनमा आउनु पर्दछ। अनि पछि सडक सङ्घर्ष गर्ने, रक्तपातपूर्ण सङ्घर्षका घुर्की लगाउने, सँगसँगै त्यति मात्रै होइन कि निर्वाचनमा आयोग गएर मैले भनिसकेँ, निर्वाचनमा आयोग गएर अब निर्वाचनको तयारी नगर भनेर धम्की दिने, यो हरकत गर्नुभयो भनेदेखि अब त्यो उहाँहरूको कारणले निर्वाचन हुँदैन। यदि भएन भने होइन भने सरकारले त बजेट विनियोजन गरिसक्यो, सबै प्रकारको तयारीमा लागिसक्यो, सरकार लगाइरहेछ। अब मन्त्रीज्यू, अन्तिममा यो राजनीतिक इस्युको हामीले जुन कुराकानी गरिरहेका छौँ, फेरि हामी अर्को पाटोमा प्रवेश गर्छौँ। तपाईँले भने जस्तै अहिले तत्काल राजनीतिक घटनाक्रमहरू जे भइरहेका छन् होइन, यस सँगसँगै अब तत्काल दुई समूहबीच चाहिँ फेरि मिलनबिन्दुमा आउने बाटो छैन भनेर अहिले तपाईँले जे कुरा भन्नुभयो, कहिले हुनसक्छ त? जब जुन बेला निर्वाचन तपाईँको चाहिँ सुरु हुने अवस्था हुन्छ अथवा चाहिँ टिकट दिने तयारी रहन्छ, त्यो बेला चाहिँ एकीकरण हुने हो कि अथवा के होला, कहिले हुन्छ त, कहिले हुनसक्छ भन्न खोज्नुभयो? अब निर्वाचन आयोगले त एउटा फैसला गरिदियो होइन। त्यो फैसला भनेको कि पार्टी फुटेको छैन तपाईँहरू होइन। अब हामीले प्रथम अध्यक्ष केपी शर्मा ओलीलाई जान्छौँ र दोस्रो अध्यक्ष प्रचण्डलाई जान्छौँ र महासचिवलाई जान्दछौँ। हामी फुटेको त कुनै आधार देख्दैनौँ। उहाँले भनिसक्यो, निर्वाचन आयोगले भनिसकेपछि अब सडकमा गएका साथीहरूले बुझ्नु पर्यो कि त चाहिँ अब हामी पार्टीभित्रै छौँ र सँगै चुनाव लड्ने हो भनेर चाहिँ अब बाटो बिराएका साथीहरू फर्किन पर्यो, या त चाहिँ चोइटिएर जान पर्यो होइन। अझ चाहिँ प्रथम अध्यक्ष के अरे निर्वाचन आयोगमा सधैँभरि जे काम पर्ने हुन् होइन, पार्टी दर्ता गराउनेदेखि लिएर टिकट दिनेदेखि लिएर के गर्न पर्ने हो, प्रथम अध्यक्षको एकल सिग्नेचर चल्ने गरेका छ। अध्यक्ष पो हामीले कागजी रूपमा विधानमा भनौँ दुई भनेका छौँ, तर प्रथम अध्यक्षकै मात्रै चल्छ। प्रथम अध्यक्ष केपी शर्मा ओलीकै नै चाहिँ त्यो चलिरहेको छ। त्यो नजिरै छ। निर्वाचन आयोगमा सबै बगैदा चाहिँ नि बेला मौकामा गरेका पत्रचारबाट पनि त्यो स्पष्ट हुन्छ। त्यस कारणले अब उहाँहरूले अब त्यो पार्टी यदि छुट्टै बनाउने भने चोइटिएर जानुपर्ने हुन्छ। उहाँले बहुमतका कुरा गरिनुहुन्छ, मैले तपाईँले प्रश्न सोधेँ, उहाँले बहुमत भने त पार्टीभित्रै नै के छ भने सहमतिबाट निर्णय गर्ने भनिएको छ। सहमति हुँदैन, सहमति निर्णय हुने सम्भावना म देख्दिनँ। कि उहाँले सहमति निर्णय गर्न आउनु पर्यो, पार्टी हामी एक छौँ भनेर सहमति निर्णय गर्न आउनु पर्यो, होइन भनेदेखि यहाँ चाहिँ नि के निर्वाचनको समयसम्म त्यो चुनाव चिन्हको विषयसम्म धेरै विवाद भयो भने त्यो सम्भावना पनि रहन्छ। त्यसो भने एकैचोटि चुनाव लड्ने, एउटै मिलेरै लड्नु पनि सम्भावना हुन्छ। त्यो सम्भावना त कम छ, तर असम्भव भन्ने छैन। राजनीतिमा असम्भव रहँदैन भन्ने मात्रै भन्नु, सम्भव त धेरै कठिन छ। मन्त्रीजी, अब तपाईँले सम्हाल्नु मन्त्रालयकै विषयमा अलिकति हामी कुराकानी गऱ्यौँ। यो आर्थिक पाटोको एउटा समृद्धिको कुराहरू छ। तपाईँले योभन्दा अगाडि पनि यो मन्त्रालय सम्हाल्नु भएको थियो। हजुर। अब पछिल्लो समयमा हामीले यो लोड सेडिङको कुराहरू पनि उठिरहेको छ। फाटाफुट्टो जाने, अब
एउटा जिल्लामा त लोड सेडिङको सेड्युल पनि आएको थियो होइन। यसलाई अलिकति प्रश्न पारिदिनु न, जनताले प्रश्न हुन्न यो सर्वसाधारण चाहिँ यो के हुन लाग्यो, लोड सेडिङ हुन लाग्यो कि कुनै प्राविधिक कारणले यसो हुने हो कि तपाईँलाई यो इन्फर्मेसन आउँदैन कि हरेक दिन फाटाफुट्टो गइरहेको हुन्छ होइन, तपाईँलाई त्यो इन्फर्मेसन आउँदैन कि तपाईँले लिनु भएको छैन कि अलिकति क्लियर पारिदिनु न पब्लिक। यो लोड सेडिङको जो हल्ला चलिरहेछ यसमा कुनै सत्यता छैन। लोड सेडिङको चार्ट पेस गर्नुपर्ने यताउति गर्ने हल्ला मात्रै हुन्, यसको लोड सेडिङ हुने सम्भावना नै छैन हामी कहाँ। किनभनेदेखि हामीले चाहिँ नि अहिले आवश्यक पर्ने विद्युत छ, तर के छ भने जुन किसिमको बेला मौकामा झ्याप्प बिजुली जाने भइरहेछ नि, र यो चाहिँ बिजुली अहिले मात्रै होइन, यो गत सालमा यो यही सिजनमा यो दसैँदेखि अहिलेसम्म भनौँ न, गत सालको चाहिँ नि यो भदौ असोजदेखिबाट यो अहिले चाहिँ नि करिब माघसम्मको हामीले त्यो रेकर्ड हेऱ्यौँ भने गत सालमा जति यो झ्याप्प बिजुली गएको थियो नि, कतिपल्ट झ्याप्प बिजुली गयो र कति समय गयो गत साल र अहिले। गत साल र अहिले हामीले रेकर्ड हेर्दाखेरि गत सालभन्दा धेरै कम छ, गत साल पनि बढी थियो, त्यसमा सुधार भएको छ, तर फेरि गएको छ, बेला बेला झप्प भएको छ। भनेको कुरा के छ भने कि हामीसित इनर्जीको कमीको कारणले होइन। कारण के हो त? कारण के छ भनेदेखि हामीसित पुरानो संरचना छ, हामीसित चाहिँ जुन किसिमको ट्रान्समिसन लाइनहरू छन् होइन, यो सब स्टेसनहरू छन्, सँगसँगै हामीसित ट्रान्सफर्मरहरू छन्, अरू विभिन्न किसिमका प्राविधिक चिजहरू छन्। ती विषयहरूले गर्दाखेरि अलिकता समस्या छ। काठका पोल छन् अनि ती पनि कमजोर छन्, जीर्ण छन् होइन। त्यस कारणले यी कारणहरूले गर्दा त्यो झ्याप्प कहिले लोड धान्न नसक्ने, कहिले काठका पोलहरू भनौँ न तारहरू अलिक कमजोर भएर हल्लिने, यो एउटा चाहिँ समस्या छ। त्यस कारण यो समस्यालाई हामीले के सोचिरहेछौँ भनेदेखि फेरि विगतमा चाहिँ अलि लोड सेडिङ एकरै यो झ्याप्प बिजुली जाने अलि कम थियो भन्ने कुरा जनताले बिर्सिसके होइन। अहिले फेरि आयो, सायद कुलमान नभएको कारणले यहाँ भएको हो कि भन्ने जो छ त्यसमा कुनै सत्यता छैन। हामीसित रेकर्ड छ, सबै रेकर्ड छ, त्यो त कम्प्युटरमा कतिपल्ट बिजुली गयो, कति समयसम्म गयो, कहाँ गयो भन्ने कुरा सबै रेकर्डै छ। त्यसको हामीले चार्ट नै बनाएका छौँ। त्यस कारणले त्यसमा कसैलाई भरम नपर्न म आग्रह गर्न चाहन्छु। र हामी नेपालमा करिब अहिले 1400को हाराहारीमा 1400देखि 1300देखि 1500को हाराहारीमा हामीसित चाहिँ नि इनर्जी छ। इनर्जी इनर्जी चाहिँ त्यति छ, डिमान्ड चाहिँ कति रहेछ भने? डिमान्ड पनि करिब 1500को हाराहारीमा उस्तै यतापट्टि उत्पादन र तपाईँको चाहिँ डिमान्ड उस्तै छ। 1500को हाराहारीमा चाहिँ त्यही रेसियोभित्र छ हाम्रो होइन। त्यसमा हाम्रो कस्तो छ भने यो सिजनमा सिजन अनुसार हुन्छ। यो सिजनमा हामी 700 मेगावाट हामीले अहिले इन्डियाबाट व्यवस्थापन गरेका छौँ। 700 हाम्रो देशको उत्पादन छ, 1400 त यही भयो, 1400 हाम्रो छ र त्यसले परिपूर्ति गरिरहेछ। यदि आवश्यक डिमान्ड बढी भयो भने पनि हामीले फेरि 100, 150, 50 हामीले त्यो चाहिँ बढाउन सक्छौँ र घटाउन सक्छौँ। इन्डियासित हाम्रो त्यो सम्झौता समझदारी छँदैछ। इनर्जीको समस्या भएर होइन होइन। यो एकै दिनमा चाहिँ लोड सेडिङ मुक्त हुने र एकै दिनमा चाहिँ फेरि चाहिँ लोड सेडिङ हुने भन्ने कुरा हुँदैन यो, र केही प्राविधिक कारणहरू छन्। मैले भनिसकेँ। अब हाम्रो ध्यान त्यहाँ जाँदैछ। अहिले हामीसित एक प्रकारले भन्ने हो भनेदेखि यही वर्षमा 1300 मेगावाट बिजुली थपिने सम्भावना छ। यही वर्ष यो वर्ष नै अब एक वर्षभित्रमा करिब 1 वर्षभित्रमा आउने 1 वर्षभित्रमा हामीले 1300 हाम्रो उत्पादन 1300 बिजुली बन्छन्। अरू करिब 3200 मेगावाट हामीसित अन्डर कन्स्ट्रक्सनमा छ होइन। त्यो पनि बिस्तारै आउँछन्, त्यो पनि बिस्तारै आउँदैछ। सँगसँगै हामीले 7000को 6500 7000 हामीले पिपिए गरेर बसिरहेका छौँ र त्यसरी त्यो पनि अब कार्य भनौँ न उत्पादनमा जाने सम्भावनाहरू अगाडि बढेका छौँ। लाइसेन्स थुप्रै हामीले हस्तान्तरण गरेका छौँ डेभलपरहरूलाई। भनेपछि यसरी कोही विद्युत प्राधिकरणले र कोही चाहिँ व्यवसायीहरूले यो विद्युत उत्पादन गरिरहेका छन्। हामीसित जलविद्युत आयोजना मात्रै होइन, सोलर पनि छ र यसरी विभिन्न किसिमका इनर्जीहरूलाई हामीले त्यहाँ केन्द्रित गरिरहेका छौँ र त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। मेरो भनाइको तात्पर्य के हो भनेदेखि अबको हामीसित इनर्जीको समस्या हुँदैन। जो चाहिँ मैले पहिला 72 सालमा ऊर्जा मन्त्री हुँदा त्यति बेला सम्माननीय केपी शर्मा ओलीज्यू उहाँ त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको निर्देशनमा हामीले के छ भने त्यति बेला हामी सरकारमा आउँदा त्यति बेला 72 सालमा आउँदा 12 देखि 18 घण्टासम्म लोड सेडिङ थियो। अब यसको हल कसरी गर्ने भनेर हामीले त्यसको उत्पादन बढाउन पर्छ
र झोलामा खोला हाल्ने चाहिँ जुन प्रवृत्ति छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले 79 बुँदा एउटा मास्टर प्लान बनायौँ। 79 बुँदा मास्टर प्लान भइसकेपछि अहिले दोस्रो पटक म ऊर्जा मन्त्रालयमा आइपुग्दाखेरि त्यो उत्पादन एकदम तीव्र गतिमा अगाडि आइरहेको छ, अगाडि बढेर आइरहेको छ। त्यसको जस तपाईँ लिन चाहँदै हुनुहुन्छ त्यसो भने? त्यो त स्वाभाविक हो। त्यो त चाहिँ विद्युत प्राधिकरण र चाहिँ ऊर्जा मन्त्रालयका चाहिँ डेभलपरहरूलाई थाहा छ। हामीले धेरै प्रचार गरेनौँ, हामीले जस लिनुपर्छ भनेर त्यति चाहिँ हल्ला पनि गरेनौँ, प्रचारबाजी पनि गरेनौँ। तर चाहिँ हामीले 79 बुँदा मास्टर प्लान बनाएको हो र त्यसको जगमा टेकेर त्यसलाई कार्यान्वयन गर्दा लोड सेडिङ अन्त्य हुने स्थिति आयो र हामी यो स्थिति पुग्यौँ। अब अर्को अहिले समस्या छ। जुन बेलामा लोड सेड 12 देखि 18 घन्टासम्म लोड सेडिङ थियो, त्यो बेलामा महामारीको रूपमा भूकम्प गएको थियो, विनाशकारी भूकम्प गएको थियो। त्यही बेलामा भारत नाकाबन्दीको स्थिति हामीले बेहोर्न परेको थियो। त्यस्तो सङ्कट थियो। त्यस्तो बेलामा हामीले त्यस्तो योजना बनायौँ र पछिल्लो चरणमा अहिले यहाँ आइपुग्दाखेरि फेरि अर्को समस्या छ। एउटा राजनीतिक समस्या, राजनीतिक अस्थिरता जस्तो देखा परिरहेको छ। सरकारबारी पार्टी कोही सडकमा छ, कोही सरकारमा बसिरहेछ। यो नहुनु पर्थ्यो। सबै सरकारमा बसेर विकास र समृद्धिको एजेन्डालाई प्रभावकारी किसिमले नेतृत्व गर्न पर्थ्यो, कार्यान्वयन गर्न पर्थ्यो। अहिले चाहिँ सडकमा गएर ढुङ्गा हान्ने र चाहिँ मांसाहारी आन्दोलन गर्ने बेला होइन, मैले अगाडि भनिसकेँ। त्यस कारणले सँगसँगै मैले अर्को कुरा के भन्छ भने एउटा समस्या राजनीतिक समस्या छ। दोस्रो कुरा के समस्या छ भन्नुहुन्छ भने अहिले हामीले उत्पादन त हुँदै छैन जी, हामीले खपत गर्न सक्छौँ सक्दैनौँ भन्ने एउटा चाहिँ अन्यल छ। र हामीसित चाहिँ त्यो अहिले राम्रो प्रकारको अत्याधुनिक भनौँ न अहिलेको प्राविधिक समस्या छन्। हाम्रो संरचना कमजोर छ। अर्को फेरि ट्रान्समिसन लाइनहरू छैन। हामीले जसरी उत्पादन गर्दैछौँ त्यसलाई धान्ने र त्यसलाई चाहिँ वितरण गर्ने र त्यसलाई बेच्ने हामीसित त्यो संरचना छैन। यो हाम्रो एउटा समस्या, यो चुनौती छ। हामी अहिले त्यहाँ केन्द्रित भएका छौँ। हामीले चाहिँ कसरी चाहिँ यो ट्रान्समिसन लाइन कोशी गण्डकी र कर्णाली बेसिनमा जति पनि नदीहरू छन्, जति पनि हाइड्रो पावरको क्षमता छ, त्यसअनुसारको ट्रान्समिसन लाइनको एउटा मास्टर प्लान बनिसकेको छ। अब त्यो मास्टर प्लानलाई आजको भोलि त बन्दैन। त्यो चाहिँ नि वास्तवमा ट्रान्समिसन लाइन जो मास्टर प्लानको रूपमा हामीले राखेका छौँ त्यसलाई प्रभावकारी हिसाबले हामी कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्दैछौँ। भनेपछि हामी 1 वर्षभित्र लगभग तपाईँको चाहिँ उत्पादनको हिसाबले कुराकानी गर्ने हो भने अब केही हाइड्रो पावरहरू 3 महिनाभित्रै पनि उत्पादन हुँदैछन्, केही 6 महिना लाग्ला, केही 1 वर्ष लाग्ला, केही 1.5 वर्ष लाग्ला, कोही टाइम लाग्ला होइन। हिसाब गर्ने हो भने 1-1.5 वर्षमा हामी बेच्न सक्ने सम्भावना रहन्छ हाम्रो नेपालमा उत्पादन भएको बिजुली हो। 1-1.5 वर्षमा काफी मात्रामा बेच्ने चाहिँ दिशातिर हामी अगाडि बढ्छौँ। भनेपछि यो लोड सेडिङ चाहिँ अब पूर्ण रूपमा सरकारले त भनेकै छ यो लोड सेडिङ पनि अन्त्य नै भयो भनेर पहिला नै, तर फ्याटा जान लाग्नेलाई चाहिँ अब त्यो बेला मौकामा फ्याट्ट जान्छ नि, झ्याप्प बिजुली जान्छ नि। त्यसको लागि हामीले 3टा कुरा विषय सोचिरहेछौँ। 3टा विषय भइरहेको संरचनालाई अहिले पुरै बदल्न सकिन्न, त्यसको व्यवस्थापन गर्ने, त्यसलाई अप टु डेट गर्ने। कहाँ चाहिँ हाम्रो समस्या छ, कहाँ जीर्ण भएको छ, कहाँ काठको पोल छन्, कहाँ तारहरू भनौँ बिजुलीका तारहरू लट्ठाहरू लड्केका छन् होइन। ती हावाले यताउति गर्ने र चाहिँ 2टा तारहरू जोडिँदाखेरि चाहिँ ब्रस्ट हुने होइन, तारै चुडिने जस्तो स्थिति छ, पड्किने सम्भावनाहरू छन्। र फेरि चाहिँ के छ भने कहाँनिर चाहिँ हाम्रा यी सब स्टेसनहरू कमजोर छन्, कहाँनिर हाम्रा त्यो चाहिँ यो ट्रान्समिसन लाइनहरू बिग्रेका छन्, कहाँ हाम्रा चाहिँ ट्रान्सफर्मरहरू अलिकति कमजोर छन्। अब यतातिर हामीले चाहिँ फेरि भइरहेको कमजोर संरचनालाई कमसेकम केही समयको लागि भने अत्याधुनिक संरचना निर्माण गर्नुभन्दा पहिला हामीले फेरि त्यो संरचनालाई फेरि जनतालाई सेवा गरेर सेवा पुर्याउनु पर्यो। त्यसलाई सिस्टमलाई चाहिँ अपडेट गर्नु पर्यो। एउटा कुरा मन्त्रीजी त्यो दिशातिर लागेको छ भने दोस्रो कुरा अहिले अन्डरग्राउन्ड पनि हाली बनाउँदैछौँ। त्योभन्दा प्रगतिशील कदम हो अन्डरग्राउन्ड। त्यसले त्योभन्दा राम्रो त्यो चाहिँ योजना हो। त्यसमा पनि हामीले ध्यान दिएका छौँ र त्यसका पनि कतिपय जोखिम हुन सक्छन्, त्यसलाई जोखिम कसरी अन्त्य गर्ने विषयमा पनि हामीले त्यहाँनिर अलि गृहकार्य गरिरहेका छौँ। अर्को कुरा फेरि कोरिडोर, अत्याधुनिक फेरि चाहिँ लाइनको हुन्छ नि कोरिडोर, त्यसको चाहिँ पनि हामीले सोच्नुपर्छ कि केही न केही नमुना त्यहाँ पनि दिनुपर्छ कि। त्यसो गर्यो भने मान्छे जनताहरूमा पनि एउटा विश्वास जाग्छ कि अब देशमा कुनै पनि हालतमा कहिले पनि चाहिँ 1 सेकेन्ड पनि बिजुली जाँदैन र देशमा चाहिँ अत्याधुनिक र आधुनिक नेपालको निर्माण हुन्छ भन्ने किसिमले जानुपर्ने हुन्छ। त्यस कारणले हामीले म 72 सालमा ऊर्जा मन्त्री हुँदा तपाईँलाई जानकारी छ मैले 12-18 घन्टा लोड सेडिङ थियो। त्यस कारणले इन्डियाबाट हामीले एनर्जी ल्याउनको लागि हामीले मजरपुर ढल्केपुर ट्रान्समिसन लाइन 9 वर्षसम्म 2टा ट्रान्समिसन लाइन मजरपुर ढल्केपुरमा
विवादको कारणले बन्न दिएको थिएन, हामीले 2 महिनाभित्रमा बनायौँ। हामीले ढल्केबर खिम्ती ट्रान्समिसन लाइन सिन्धुलीमा 6वटा टावर बन्न नदिएर 11 वर्षदेखि लड्केर बसिया थियो। हामीले त्यसलाई चाहिँ के छ भने 4-5 महिनाभित्रमा हामीले सम्पन्न गऱ्यौँ, त्यो विवाद समाधान गरेर। ढल्केबर हेटवटा ट्रान्समिसन लाइन वनको कारण रोकिएको थियो, त्यो हामीले काम सञ्चालन गरिरहेको थियौँ। अहिले फेरि कता फेरि बल्दैछ र बिचमा फेरि वनको कारणले रोकिरहेछ। तपाईँले हेर्नुहुन्छ भने अरू ठाउँमा पनि होइन, दानाकुस्मामा पनि हामीले के छ भनेदेखि त्यस्तै चाहिँ समस्या थियो, त्यसलाई पनि हामीले हल्यौँ। ढल्केबरमा 400 kV को चाहिँ सब स्टेसन हामीले योजना बनायौँ, जहाँ 79 बुदामा एउटा बुदा के छ भने चाहिँ त्यो चाहिँ ढल्केबरमा 400 kV को सब स्टेसन बनाउनुपर्छ भनेर हामीले योजना बनायौँ। अहिले हामीले उद्घाटन गर्ने अस्ति मात्रै केही समय अगाडि मात्रै हामीले गऱ्यौँ। त्यसै गरिकन 220 kV को चाहिँ सब स्टेसन दानाकुस्म पर्वतमा हामीले बनायौँ, जो चाहिँ कालीगण्डकी बेसिनका नदीहरूलाई चाहिँ आउने बिजुलीहरू उत्पादन हुने बिजुलीलाई त्यहाँ व्यवस्थापन गर्ने भनेर हामीले बनायौँ। केही समय मात्रै अगाडि अस्ति मात्रै हामीले उद्घाटन गऱ्यौँ। र यस्तो चाहिँ ठुला आयोजनाहरू पनि आधुनिक नेपाल निर्माणको सन्दर्भमा विद्युतको बहुत आवश्यक पर्दछ। त्यो बेसिक कुरा हो आधुनिक नेपाल निर्माणको लागि। र सामान्य परिस्थितिबाट सामान्य मुलुकबाट विकसित मुलुकमा जानको लागि यस्ता किसिमका ठुला चाहिँ अत्याधुनिक हामीलाई सब स्टेसनहरू, ट्रान्समिसन लाइनहरू, विद्युत उत्पादनहरू नभइकन देश आधुनिकतिर जाँदैन, समृद्ध नेपाल हुँदैन। त्यस कारणले हामी यतातिर योजना बनाएका छौँ र अब त्यो गतिलाई तीव्रता रूपमा हामी अगाडि बढाउँछौँ। हुन्छ मन्त्रीज्यू, अब पब्लिकहरूले त सर्वसाधारणले त खालि के भने यो बिचबिचमा लोड सेडिङ हुने हो कि भनेर अब पहिलाको त्यो 18 घन्टा 22 घन्टा जाने लोड सेडिङ फेरि सुरु हुने हो कि भनेर एउटा शङ्का गरेका थिए। त्यसलाई तपाईँले क्लियर गरिदिनु भयो, लोड सेडिङ मुक्त हुन्छ, लोड सेडिङ हुँदैन भनिदिनु भयो। र यहाँले सम्हाल्नु भएका मन्त्रालयमा भएका महत्त्वपूर्ण कामका बारेमा यहाँले जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर राईमाझी। उहाँ नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पनि हुनुहुन्छ। खास गरी पछिल्लो क्षेत्रमा ऊर्जा क्षेत्रमा भएका उपलब्धिहरू, फड्को मारेका उपलब्धिहरू लगायतका आर्थिक पाटोका कुराहरू यसले एउटा समृद्धिको पाटोमा अग्रसर देखाएको छ र हामी आशावादी भनौँ चाँडै नै अझ बढी समृद्धिको पाटामा यो मन्त्रालयले अगाडि बढाओस्। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।